अहिले पनि यो सोफिस्टिकेटेड एम्बेसी बनाउने तपाईहरुलाई थाहा छ कि छैन? कति थाहा छ? नेपालमा अमेरिकन सेनाहरू छन्, अहिले पनि अमेरिकन सेनाहरू छन् जुन कम्ब्याटमा देखिँदैन। किन चाहियो अमेरिकन सेना? के को लागि आयो? सेनालाई तालिम गर्न? अरूले भन्ने त्यही छ, नेपाली सेनालाई तालिम गरिदिने निम्ति हो। मुलुकहरूको बीचमा एकअर्काका बीचमा तालिम आदान प्रदान हुने गर्दछ। तर चिनिया सेनाहरू त तालिम दिएको छैन। इन्डियन सेना थिए पहिले, बोर्डरै उत्तरी चेकपोस्टमै बसेका थिए। कहाँ भएका खम्पाहरू आएर तिब्बत मुस्ताङबाट त्यो अभियान थालेका थिए। सुरुमा चीनले त्यो अपिल गर्दाखेरि नेपालले अलिकति आनाकानी गर्यो। त्यसपछि उनीहरूले के भने भन्दाखेरि त्यसो भने हामी प्रवेश गर्छौँ, उनीहरूलाई डिसार्म गर्छौँ, फर्किन्छौँ भनिसकेपछि नेपाल तत्कालीन श्री 5 को सरकारले आफैले सेना परिचालन गरेर उनीहरूलाई डिसार्म गर्यो। कतिपय मारिए, कतिपय भागेर इन्डिया पसेका थिए र तिनीहरूको नेता वाङ दी लामा दार्चुलामा गएर मारिएका थिए र तिनीहरूबाट प्राप्त गरेका हतियारहरू टुनी खेलमा 2031 साल फागुनमा प्रदर्शन गरिएको थियो, जसमा इटालियन र अमेरिकन हतियारहरू थिए। कहाँबाट त्यहाँ पुग्दथे त भन्दाखेरि यही काठमाडौँको सीता पाइलामा एउटा सानो एयरपोर्ट थियो, त्यहाँबाट एयरलिफ्ट गरेर गएका कुराहरू त्यहीँनिर उल्लेख गरिएका छन्। त्यसकारणले हाम्रो देशलाई स्ट्राटेजिक सामरिक महत्त्वको प्रयोग गरेर चीन विरोधी घेराबन्दीको रूपमा यसलाई प्रयोग गर्न खोजिएको थियो। एन्टी चाइना इन्सर्कलमेन्ट पोलिसी अन्तर्गत नेपाललाई बेस बनाएर लैजान खोजिएको थियो। त्यो इतिहास हो भने अहिले पनि यो सोफिस्टिकेटेड एम्बेसी बनाउने तपाईहरुलाई थाहा छ कि छैन? कति थाहा छ? नेपालमा अमेरिकन सेनाहरू छन्, अहिले पनि अमेरिकन सेनाहरू छन् जुन कम्ब्याटमा देखिँदैन। किन चाहियो अमेरिकन सेना? के को लागि आयो? सेनालाई तालिम गर्न? अरूले भन्ने त्यही छ, नेपाली सेनालाई तालिम गरिदिने निम्ति हो। मुलुकहरूको बीचमा एकअर्काका बीचमा तालिम आदान प्रदान हुने गर्दछ। तर चिनिया सेनाहरू त तालिम दिएको छैन। इन्डियन सेना थिए पहिले, बोर्डरै उत्तरी चेकपोस्टमै बसेका थिए। जुन सम्झौता हामीले हेर्नै पाएको छैन, कसरी अनुमोदन गर्ने? हेर्नै नपाएको सम्झौता कसरी अनुमोदन हुन्छ? तिनीहरूलाई रणनैतिक सडक भनेर तिनीहरूलाई 4 आलीदेखि फिदिमसम्म, यो मैले सायद यो धेरै विवरण भन्नु पर्दैन होला। 4 आली अहिले फेरि फेरिएको छ त्यो कुराहरू। 4 आलीदेखि फिदिमसम्म, धरानदेखि धनकुटासम्म, कदमा सप्तरीको कदमादेखि गाईघाटसम्म, त्यसपछि हेटौडादेखि भीमपजीसम्म, अमिलियादेखि तुलसीपुरसम्म, यो लगभग 350 किलोमिटरको बाटो हुन्छ। त्यसलाई विस्तार गर्ने भन्ने एउटा पार्ट हो भने अर्को लप्सेफेदीदेखि, काठमाडौँको लप्सेफेदीदेखि नुवाकोटको रातामाटा हुँदै मुगलिङ, एउटा हाँगो मुगलिङबाट हेटौडा जोड्ने र मुगलिङबाट तनहुँको दमोली, नयाँ दमोली भन्छ, दमोलीबाट पाल्पाको नुवाकोट डाँडा, त्यसपछि बुटवलबाट बोर्डर, हाम्रो नेपाल भारत सीमासम्म। अब बोर्डरबाट गोरखपुरसम्मको यो बुटवलसम्मको 300-7.5 किलोमिटर भनौँ, लगभग 300-7.5 किलोमिटरको बुटवल काठमाडौँको लप्सेफेदीदेखि त्यहाँसम्म 400 किलोभोल्टको, अहिले हामी कहाँ ट्रान्समिसन लाइन 400 किलोभोल्टको छैनन्। अहिले हाम्रो पूर्व पश्चिम राजमार्गमा बनेको ट्रान्समिसन 132 केभी 132 किलोभोल्टको हो। त्यसलाई अपग्रेड गरेर 400 किलोभोल्ट बनाइदिन्छ। केही पार्ट सकिएको छ र भारत र नेपालको बीचको व्यापार गर्नका निम्ति मुजफ्फरपुरदेखि ढल्केवरसम्मको 400 किलोभोल्टको छ केभी लाइन चाहिँ अहिले बनिसकेको छ। त्यसकारणले यो लाइन बनाउने भन्नेमा त्यसका निम्ति अमेरिकी सरकारले अथवा एमसीसीले 2 चरणमा नेपाललाई, पहिलो चरणमा $45 करोड, दोस्रो चरणमा थप $5 करोड गरेर $50 करोड नेपाललाई अनुदान दिने। तर त्यो प्रोजेक्ट कतिको भन्दाखेरि नेपाल सरकारको तर्फबाट म्याचिङ फन्डको रूपबाट $13 करोड नेपाल सरकारले पनि राख्नुपर्ने, अथवा $130 मिलियन नेपालले पनि राख्नुपर्ने, $500 मिलियन अमेरिकाले, नेपालले $30 मिलियन नेपालले पनि राख्नुपर्ने त्यसको प्रावधान छ। अब यो त स्थिति भयो। नेपालले प्रस्तावित गरेको आयोजना हो, यिनीहरू नेपालले माग गरे बमोजिम भएको छ भन्ने जुन कुराहरू भइरहेको छ, यो मैले त्यो हाम्रो प्रश्नोत्तरमा जम्मै कुराहरू उल्लेख गरिएको छ। नेपालले माग गरेको होइन, यो बुझ्नु पहिले। नेपालले किन माग गरेको होइन भन्दाखेरि
मैले मेरो कुरा भन्दा उनीहरूकै डकुमेन्टका कुरा गर्छु। मैले आज मेरा कुरा त विश्लेषण मात्रै हो, उनीहरूको डकुमेन्ट। यो ग्रोथ डायग्नोस्टिक रिपोर्ट, यो ग्रोथ डायग्नोस्टिक रिपोर्टको मुख्य लक्ष्य के हो भने नेपालको विकास निर्माणमा कहाँ कहाँ हडल, कहाँ कहाँ अवरोध छ, के अवरोध छ भनेर रिसर्च गर्नका निम्ति सन् 2012 मा नेपाल सरकारले गठन गर्यो, एउटा बोर्ड गठन गर्यो। त्यो बोर्डमा चिरञ्जीवी को चाहिँ नि नेतृत्वमा नेपाल सरकारले एउटा बोर्ड गठन गरेको छ। चिरञ्जीवी नेपाल पहिलेको नेपाल के अरे राष्ट्र ब्याङ्कको गभर्नर पनि भएका हुन्। उनको नेतृत्वमा 9 जनाको एउटा कमिटी बनाएको छ, अध्ययन कार्यदल भनेर 9 जना नेपालमा विकास निर्माणका निम्ति अवरोधहरू कहाँ छन् भनेर अध्ययन गर्नका निम्ति यो चाहिँ बनाएको छ। यो अध्ययन त कार्यदल बनायो अर्थ मन्त्रालय, त्यसको लियाजो मिनिस्ट्री, समन्वय गर्ने मन्त्रालय अर्थ मन्त्रालय भनेर बनायो। तर यसलाई लिड गर्नका निम्ति, नेतृत्व दिनका निम्ति 8 जना एनसीसी र युएसएड का प्रतिनिधिहरू छन्। ब्राडले कनिङम भन्ने एनसीसी को नेतृत्वमा, एनसीसी का उनको नेतृत्व अधिकारीको नेतृत्वमा यो रिपोर्ट तयार भएको छ, जसलाई लिड एजेन्सी अमेरिकी सरकारको तर्फबाट लिड एजेन्सी भनेर यसलाई यहीँनिर उल्लेख गरिएको छ। यो मेरो कुरा होइन, उनीहरूकै कुराहरू। त्यसकारणले गर्दाखेरि अनि यो स्टडी गरिसकेपछि यसले केही रिसर्चहरू, केही चिजहरू पत्ता लगाएछ जुन कुराहरूमा हाम्रो विवाद छैन। त्यसले थप यसको रिसर्च गर्दाखेरि लागेका थप निष्कर्षहरू के हुन् भन्दाखेरि त्यसका फाइन्डिङ भनिन्छ। फाइन्डिङमा राजनीति नेपालमा विकास नहुनुको कारण राजनैतिक अस्थिरता, यो सत्य हो। अस्थिर सरकार, राजनैतिक अस्थिरताले सरकार पनि अस्थिर बनी, त्यो पनि सही हो। नीति कार्यान्वयनमा अनिश्चितता, त्यो पनि सही हो। श्रम नियमन ऐनमा जडता, त्यो पनि अहिले अन्तर्राष्ट्रिय स्तरमा हेर्दाखेरि हाम्रा स्टेबिलिटी छैन। त्यो कुनैमा के छ, कुनैमा के छ। कानुनी जटिलता, ब्युरोक्रेटिक हर्डलहरू धेरै छन्, यी कानुन देखाएर त्यसलाई गर्ने। सडक खराब र महँगो ढुवानी, त्यो पनि सही हो। विद्युत आपूर्तिमा हाई भोल्टेज ट्रान्समिसनको अभाव, त्यो पनि सही हो। र अर्को चीज सबभन्दा महत्त्वपूर्ण कुरा गरेको छ भने नेपालमा भ्रष्टाचार छ, यो पनि निष्कर्ष। यी सबै फाइन्डिङहरू ठिक। नेपाल भ्रष्टाचारको हिसाबले कतिौं र्याङ्कमा रहेछ त? 170 देशहरू मध्ये 139औं र्याङ्कमा छ। 70 देशमा पुग्यो त सबभन्दा वर्स्ट हुने भयो। 139 भनेपछि नेपालमा करप्सन कति रहेछ त, कस्तो रहेछ त भन्ने कुरा यसबाट अनुमान हुन्छ। यो उनीहरूले निकालेको फाइन्डिङ्स हो। अब यो फाइन्डिङ्सलाई हल गर्नका निम्ति भनेर नेपाल सरकारलाई उनीहरूले के माग त भन्न भन्दाखेरि तिमीले अमेरिकी सरकार, यी सबै कुराहरूमा त सम्भव छैन, अमेरिकी सरकारलाई माग गर भनेर यो 2टा बाटो र ट्रान्समिसन लाइन निर्माण गर्नका निम्ति हामीलाई लगानी दियो भनेर माग गर्न लगाएको। यो हामीले माग गरेर हाम्रै आवश्यकताले होइन। म यही विद्युत प्राधिकरणमा पुगिरहेको छु। विद्युत प्राधिकरणले उत्पादन गरेको बिजुली अहिले निर्यात गर्नका निम्ति हामीलाई आवश्यकता होइन। हामीलाई कन्ज्युम्सन बढाउने हो। जुन मुलुकमा विद्युत बढी खपत हुन्छ त्यो मुलुक धनी हुन्छ। जुन मुलुकमा विद्युत कम खपत हुन्छ त्यो मुलुकका जनता गरिब हुन्छन्। त्यसकारणले पर क्यापिटा विद्युत कन्ज्युम्सन, विद्युत उपभोग गर्नुको कारण गर्नका निम्ति के गर्नुपर्छ त भन्दाखेरि देशव्यापी रूपमा ट्रान्समिसन लाइन र डिस्ट्रिब्युसन लाइन वितरण गर्ने। हामीले उत्पादन गरेको बिजुली त्यो ट्रान्समिसन लाइन मार्फत देशका कुना काप्चामा पुगोस् र त्यसले डिस्ट्रिब्युसन लाइन मतलब घर घरमा पुर्याउनका निम्ति व्यवस्था गरियोस्। बिजुली बाल्नका निम्ति मात्र होइन, बिजुली हाम्रो यति बेलाको आधुनिकको लाइफ लाइन हो, जीवन रेखा हो, जसबाट सम्पूर्ण जीवनलाई हामीले रूपान्तरण गर्न सक्छौँ। विकास निर्माणका आधारहरू हामी तयार गर्न सक्छौँ। हाम्रो बिजुली अहिले पनि आजभोलि राति 500 मेगावाट स्पिल आउट हुन्छ। आजभोलि 500 मेगावाट दिउँसोमा हुँदैन। त्यो स्पिल आउट भनेको खेर जान्छ। अर्थात् हामीले टर्बाइनहरू बन्द गर्नुपर्छ, किनभने लगानी गरेर
विद्युत उत्पादनका निम्ति निर्माण गरेका टर्बाइन बन्द गर्नु पर्यो भने त पैसा खेर गयो नि त, त्यस कारणले खेर जान्छ। त्यसको निम्ति गर्नु पर्ने जोड के दिनुपर्ने, देशव्यापी रूपमा ट्रान्समिसन लाइन निर्माण गर्ने, विस्तार गर्ने र त्यो विद्युतले औद्योगिकरणको दिशामा मुलुकलाई लैजाने। अब एउटा तथ्याङ्क छ, के तथ्याङ्क छ, हामीले आज हाम्रा कतिपय खेतहरू सिँचाइ गर्नका निम्ति सुविधाहरू छैन, त्यस्तो ठाउँमा तराईका ठाउँहरूमा डिप बोरिङ गरेका छन् र डिजेलले ती डिजेलबाट विद्युत उत्पादन गरेर त्यो चाहिँ नि पम्पिङबाट चाहिँ नि पानी निकालेर सिँचाइ गर्छन्। अहिले पनि विद्युत प्राधिकरणको तथ्याङ्क छ, यदि हामीले तेलको सट्टामा विद्युत प्रयोग गर्यो भने 500 मेगावाट त्यहाँ खपत हुन्छ। त्यसको निम्ति राज्यको पोलिसी चाहिन्छ, कार्ययोजना चाहिन्छ, त्यो कुराहरू गर्नुपर्छ। एउटा सिमेन्ट कारखाना स्थापना गर्यो भने 400 मेगावाट खपत हुन्छ। एउटा मल कारखाना स्थापना गर्यो भने हामीलाई चाहिने त सिमेन्ट पनि हो, हामीलाई चाहिने मल कारखाना हो। मल कारखाना उत्पादन, मल कारखाना स्थापना गर्दाखेरि 300 देखि 350 मेगावाट हुन्छ। नेपालमा आफ्नै कच्चा पदार्थमा आधारित मल कारखाना पनि बनाउन सकिन्छ, सिमेन्ट कारखाना पनि बनाउन सकिन्छ र वन उत्पादनका थुप्रै चिजहरूलाई प्रोसेसिङ गरेर औद्योगिकरण गर्न सकिन्छ। अब यो कमरेडहरू सुन्नुहोस्, यो भएको कारणले गर्दाखेरि विद्युत खपतको विस्तार गर्ने हो। यति बेला हामीले बेचेर, कच्चा पदार्थ बेचेर देश धनी हुँदैन। तपाईहरुले सुनिराख्नु भएको छ, आजभोलि विद्युत प्राधिकरणले 4 रुपैयाँमा 4.5 रुपैयाँ भारूमा, जबकि भारतबाट आयात गर्दाखेरि हामीले 7 रुपैयाँ 8 रुपैयाँ 10 रुपैयाँसम्म तिर्नुपर्छ। भारतलाई के त भन्दाखेरि विद्युत किन्दै भन्दा 4 रुपैयाँ भारू भन्दा बढ्ता उसले हाल्दैन। अझ उसले के भन्छ, चिनिया लगानी भएको, चिनिया ठेकेदारले गरेको त्यो हामी लगानी त्यो चाहिँ किन्दैनौँ भनेर अहिले समस्या पाइरहेको छ। भर्खर मात्रै अस्ति यसको व्यापार सम्बन्धमा गएको यही प्राधिकरणका चाहिँ अधिकारीहरू जाँदाखेरि इन्डियासँग के व्यवहार गर्नु पर्यो, के भयो भन्ने कुराहरू उहाँहरूले हामीसँग भन्नुभएको थियो। मैले यो प्रारम्भमा किन यस्तो कुराहरू भन्न, यो यसको चाहिँ आधार के हो भन्ने कुरा मात्रै के अरे 59 अरब डलर है, के अरे रुपियाँ होइन, अरबौं डलर हामीले यहीँ कमाउन सक्छौँ भने आफ्नो व्यवस्थापन गरेर हामीले करप्सन कन्ट्रोल गरेर त्यहाँबाट लिने प्रयत्न नगर्ने अनि विदेशी अनुदानलाई ठुलो धनराशि भनेर उनीहरूको अनुचित शर्त स्वीकार गर्न हामी सक्छौँ, सक्दैनौँ। त्यसकारणले उनीहरूले संसदबाट अनुमोदन किन गराउन खोजे, संसदबाट त्यो लेखिएको छ, संसदबाट अनुमोदन किन गराउन खोजियो त यो पार्लियामेन्टबाट भन्दा यसको कारण छ। मैले अघि भने नि यो मिलेनियम च्यालेन्ज एक्ट, देशको अर्थतन्त्र समाप्त हुन्छ, त्यसकारणले मल्टिनेसनल कर्पोरेसनहरूलाई छुट दिने। हामीले यो अनुमोदन गर्यो भने यो कानुन मान्नुपर्छ। हामीले यो अनुमोदन गरेपछि यो कानुन लागू नै गर्नुपर्दछ, यो कानुन हो। त्यस्तै गरी के हुन्छ, निजी क्षेत्रलाई प्राथमिकता दिने भन्छ। हामीले अपनाएको अर्थव्यवस्था 3 पिलर भन्छौँ कि आज कस्तो कि राज्य, निजी क्षेत्र र सहकारी, यी जनतालाई पार्टिसिपेट गरेर इकोनोमिक आजको है हामीले सोचेको इकोनोमीको कुरा, अर्को आजैको इकोनोमीको पोलिसी भन्दा पनि विपरीत छ। यी इकोनोमिक पोलिसी भन्दा पनि विपरीत छ। अर्थतन्त्रमा बजारीकरणलाई बलियो बनाउने भन्छ, मार्केट इकोनोमीलाई छोडिदिने, राज्यले नियन्त्रण गर्न पाइँदैन भन्छ, राज्य नियन्त्रित अर्थव्यवस्था हुनुहुँदैन भनेर भन्छ। यो हामीले अनुमोदन गर्ने बित्तिकै यो कानुन बन्छ, यो हाम्रो देशको पनि कानुन बन्छ, हामीले फलो गर्नुपर्छ। अमेरिकी कानुन नेपालमा सिधै लागू हुन्छ कि हाम्रो सार्वभौम देशले अमेरिकी कानुन लागू गर्न सम्भव छ, हुन सक्छ। यो आज विभिन्न क्षेत्रबाट कहाँ छ के छ भन्ने गर्छन् नि, यसको आर्टिकल नम्बर 63 मा यो कुरा उल्लेख गरेको छ। यो सम्झौताको आर्टिकल नम्बर 63 मा 607 यसको आर्टिकललाई स्वीकार गर्नुपर्छ भनेर। 3 करोड पपुलेसन भएको देशमा 1 करोड 35 करोड पपुलेसन भएको देश, म यहाँहरूले पाउनुहुन्छ भने त्यो किताब हेर्नुहोस्, सरप्राइजिङ अफ के अरे मुस्ताङ भन्ने छ, लेखेको आर्टिकल लेखेको के नाउस भन्नेले। अर्फान सब सरकारले त्यसलाई डिसार्म गर, कहाँ भएका खम्पाहरू आएर तिब्बत मुस्ताङबाट त्यो अभियान थालेका थिए। सुरुमा चीनले त्यो अपिल गर्दाखेरि नेपालले अलिकति आनाकानी गर्यो, त्यसपछि उनीहरूले के भने भन्दाखेरि त्यसो भने हामी प्रवेश गर्छौँ, उनीहरूलाई डिसार्म गर्छौँ, फर्किन्छौँ भनिसकेपछि नेपाल तत्कालीन श्रीपाँचको सरकारले आफैले सेना परिचालन गरेर उनीहरूलाई डिसार्म गर्यो, कतिपय मारिए
कतिपय भागेर इन्डिया पसेका थिए र तिनीहरूको नेता वाङ दी लामा दार्चुलामा गएर मारिएका थिए र तिनीहरूबाट प्राप्त गरेका हतियारहरू टुनी खेलमा 2031 साल फागुनमा प्रदर्शन गरिएको थियो, जसमा इटालियन हतियार र इटालियन र अमेरिकन हतियारहरू थिए। कहाँबाट त्यहाँ पुग्दथे त भन्दाखेरि यही काठमाडौँको सीता पाइलामा एउटा सानो एयरपोर्ट थियो, त्यहाँबाट एयरलिफ्ट गरेर गएका कुराहरू त्यहीँनिर उल्लेख गरिएका छन्। त्यस कारणले हाम्रो देशलाई स्ट्राटेजिक सामरिक महत्त्वको प्रयोग गरेर चीन विरोधी घेराबन्दीको रूपमा यसलाई प्रयोग गर्न खोजिएको थियो। एन्टी चाइना इन्सर्कलमेन्ट पोलिसी अन्तर्गत नेपाललाई बेस बनाएर लैजान खोजिएको थियो। त्यो इतिहास हो भने अहिले पनि यो सोफिस्टिकेटेड एम्बेसी बनाउने तपाईँहरूलाई थाहा छ कि छैन? कति थाहा छ? नेपालमा अमेरिकन सेनाहरू छन्, अहिले पनि अमेरिकन सेनाहरू छन् जुन कम्ब्याटमा देखिँदैन। किन चाहियो अमेरिकन सेना? के को लागि आएको? सेनालाई तालिम गर्न? अहिले भन्ने त्यही छ, नेपाली सेनालाई तालिम गरिदिने निम्ति हो। मुलुकहरूको बिचमा एकअर्काका बिचमा तालिम आदान प्रदान हुने गर्दछ, तर चिनिया सेनाहरू त तालिम दिएको छैन। इन्डियन सेना थिए पहिले, बोर्डरै उत्तरी चेकपोस्टमै बसेका थिए। प्रारम्भमा नै उनीहरूले चाहिँ नि त्यो गरेका थिए। पछि 2028 साल कृतिनिधि विष्ट चाहिँ प्रधानमन्त्री भएको बेलामा हटाइएको थियो र बोर्डर चेकपोस्टबाट चिनिया सेना उखाली भएका थिए। त्यही एउटा पार्ट चाहिँ दार्चुलाको चाहिँ दार्चुला जिल्लाको चाहिँ नि लिपु लेकमा एउटा पार्ट त्यो पनि पछिसम्म बसिरहेको थियो। त्यही समस्या अहिले हाम्रा निम्ति त्यहाँनिरको चाहिँ सार्वभौमिकताको अतिक्रमणको समस्या पनि बनिरहेको छ। त्यसैले यो प्रश्न हो। अब सहायता नीति अमेरिकाले कस्तोमा सहायता नीति दिन थालेको त यो 2003 देखि भन्ने केही पोलिसीहरू बनेको छ। त्यो पोलिसी भनेको चार प्रकारको वर्गीकरण गरेको देखिन्छ। म उनीहरूकै डकुमेन्टबाटको आधारबाट हो, मेरो विश्लेषण होइन। एउटा के हो भने अमेरिकी गठबन्धनका देशहरूलाई अन्तर्राष्ट्रिय रूपमा सहायता दिने छ, जस्तो नाटो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन, जस्तो क्वाड्रिलेटरल सेक्युरिटी, त्यसको चाहिँ नि के अरे क्वाड्रिलेटरल सेक्युरिटी डायलग भन्ने एउटा संस्था 2007 मा बनेको थियो। त्यो संस्थाले जापान 4वटा मुलुकहरू छन्, जापान, इन्डिया, अस्ट्रेलिया र चाहिँ नि अमेरिका, 4वटा। त्यो अहिले एक्टिभ भएको छ, पहिले निष्क्रिय थियो, अहिले एक्टिभ भएर अस्ति बैठक सचिव गरेर चीनको विरुद्धमा के गर्न सकिन्छ भनेर उनीहरूले आइपिएस मार्फत अभियान चाल्ने भनेर निर्णय गरेका छन्। भर्खरैको निर्णय हो। त्यस कारणले गर्दाखेरि यो 4वटा देश, 4 प्रकारका देश, एउटा गठबन्धन देश कि मैले भने नाटो र क्वाड जस्ता मुलुकहरू, दोस्रो रणनैतिक महत्त्वका देशहरू, संसारमा आफ्नो शक्ति वर्चस्व कायम गर्न अमेरिका फर्स्ट भन्ने नीति उनीहरूले बनाएको छन्। उनीहरूको सेक्युरिटी पोलिसीमा छ अमेरिका फर्स्ट र अमेरिकाको सैन्य शक्तिले संसारलाई गभर्न गर्नुपर्छ भनेर उनीहरूले 3,07,000 फौज त इन्डो पेसिफिकमा राखेका छन्। उनीहरूकै तथ्याङ्क हो, यो मेरो होइन। फेरि 3,07,000 फौजहरू, यो मसँग किताबै यो छ, उनीहरूको पोलिसीहरू पेन्टागनले निकालेको रिपोर्ट हो, यसैमा उल्लेख छ। 3,07,000 आइपिएस के अरे इन्डो पेसिफिक स्ट्राटेजी मुलुकहरूमा चाहिँ नि राखिएको छ भनेर, इन्डो पेसिफिक रिजनमा राखिएको छ भनेर उनीहरू आफैले भनेका छन्। त्यस कारणले अमेरिकन सुप्रिमेसी कायम गर्नका निम्ति उनीहरूले यो रणनैतिक महत्त्वका देशमा उनीहरूले सहायता, जस्तो इक्जाम्पल इजरायल, इजिप्ट, श्रीलङ्का गर्न खोजी, फिलिपिन्स, मलेसिया, यी यस्ता मुलुकहरू, यी यस्ता मुलुकहरू छन् जो मुलुकहरूमा अमेरिकाले ती मुलुकहरूलाई यो चाहिँ नि सहायता दिने गरे, एमसिसी मार्फत लगानी गर्ने गरेको छ। यही एमसिसी मार्फत। अर्को द्वन्द्वोत्तर त्यो स्ट्रेटेजिक देशहरू भने के त भन्दाखेरि उनीहरू आवागमन गर्नु पर्यो, समुद्री हवाई वा भूमिबाट आवागमन गर्नु पर्यो भने ती भूमिको प्रयोग गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यस्ता मुलुकहरूलाई आफ्नो नियन्त्रणमा लिएर चाहिँ उनीहरूले सहायता दिने भनिएको। अर्को चौथो द्वन्द्वोत्तर देशहरू, द्वन्द्वबाट बाहिर निस्केका, राष्ट्रिय वा अन्तर्राष्ट्रिय रूपमा द्वन्द्वबाट बाहिर निस्केका देशहरू, ती देशहरूलाई पनि उनीहरूले सहायता दिने, त्यो चाहिँ नि एमसिसी मार्फत लगानी गर्ने भन्ने छ। अब द्वन्द्वोत्तर देशहरू, त्यसमध्येको अर्को चौथो छ गरिब, संसारका गरिब मुलुकहरू, तिनीहरूमा लगानी गर्ने।
अब हामी कुन क्राइटेरियामा पर्यो हाम्रो देश? चारवटै क्राइटेरियामा पर्यो। गठबन्धनमा आइपिएसमा हालिसक्यो, इन्डो पेसिफिक स्ट्रेटेजी आइपिएसमा हाम्रो सम्बन्ध छ। आइपिएसका 4वटा उद्देश्य छन्, फन्डामेन्टली 4वटा उद्देश्य। एउटा आइपिएसको सैनिक गठबन्धन, मुख्य सैनिक गठबन्धन। दोस्रो ट्रेड हो, व्यापार। तेस्रो सूचना संवाद हो, के अरे सूचना सम्प्रेष आदान प्रदान हो। चौथो ज्वाइन्ट प्रोटेस्ट, यसका विरुद्धमा पहिलो र चौथो मिल्दो जुल्दो छ। ज्वाइन्ट प्रोटेस्टमा यो आइपिएसका मुलुकहरूमाथि यदि कुनै समस्या आइपर्यो भने त्यसमा संयुक्त रूपले प्रतिवाद गर्ने। त्यसका निम्ति उनीहरूले के भनेका छन् भने दक्षिण पूर्वी एसियामा चिनियाहरूको प्रभाव बढ्यो। उनीहरूको अस्ति भनेको क्वाडको बैठकले भनेको छ चिनिया प्रभाव बढ्यो, त्यसलाई रोक्नका निम्ति यो आइपिएसका मुलुकहरूलाई सैन्य शक्तिबाट सुदृढ गरेर त्यसको प्रोटेस्टमा जानुपर्छ, प्रतिरोधमा जानुपर्छ भन्ने उनीहरूको यो 4 प्रकारका छन्। अर्को मैले भने अन्तर्राष्ट्रिय सम्झौता हुनै सक्दैन। अन्तर्राष्ट्रिय सम्झौतामा बाइलेटरल, ट्राइलेटरल, मल्टिलेटरल एग्रिमेन्टहरू हुने गर्छन् र अब्लिगेसन हुन्छ नि, दायित्व पनि हुन्छ। बायोलेटरल कमसे कम बायोलेटरल दायित्व एकदम के अरे द्विपक्षीय दायित्व हुन्छ, त्रिपक्षीय दायित्व हुन्छ, बहुपक्षीय दायित्व। यसमा युनिलेटरल अब्लिगेसन छ, एकपक्षीय दायित्व नेपालले मात्रै पालन गर्नुपर्ने, अमेरिकाले केही पनि पालन गर्नु नपर्ने। त्यस कारणले मैले के भने सुरुमै भने यो अनुदान लेटर अफ एक्सचेन्जबाट मात्रै हुनुपर्ने, सम्झौताबाट होइन। किन अरू कुनै तानिँदैन किन यसलाई भन्नु? त्यो यदि सहायता दिने हो भने त्योभन्दा बाहेक हुँदैन थियो भन्ने कुराहरू मैले भने। अब अर्को यहाँ थ्रेसहोल्ड छ, थ्रेसहोल्ड 20वटा थ्रेसहोल्ड भनेको यी मापदण्ड पुरा गरेमा दिने भनेर मापदण्ड सगार भन्छ कि त्यसलाई। त्यो पार गर्नका निम्ति 20वटा क्राइटेरियाहरू पुरा गरेर जानुपर्छ भन्ने छ। तर नेपालको हकमा 8वटा मात्रै पुरा भएको छ। सामान्यतया 2/3 थ्रेसहोल्डहरू पुरा भएपछि दिने प्रचलन छ। 2/3 भनेपछि लगभग 14-15वटा पुरा भएपछि मात्रै दिनुपर्ने भन्नेमा उनीहरूले 8वटा कुराहरूलाई ल ओके। करप्सन सबभन्दा बढ्ता उठाएछन् उनीहरूले। यो ग्रोथ डाइनेस्टीमा करप्सनको कुरालाई बढ्ता इम्पोर्टेन्ट दिएछ, जबकि नेपाल 170 देशहरूमा 137 नम्बरमा छ। अनि करप्सन कन्ट्रोल भयो त? भएन नि। कमसेकम 50% करप्सन कन्ट्रोल भयो भन्ने निष्कर्ष निकालेको भए पनि ल लेजिटिमेट हुन्थ्यो, वैध हुन्थ्यो, मानिन्थ्यो। तर करप्सनका दृष्टिले सबभन्दा खत्तम भएको छ, खत्तम छ। त्यो स्थितिमा उनीहरूले सहायता दिने निर्णय गरे, लगानी गर्ने निर्णय। अब यो प्रक्रिया 2004बाट सुरु भयो। अरू मुलुकहरूसँग भएका सम्झौताहरू हाम्रा समान, त्यही अरू मुलुकहरूमा जे गरिएको थियो त्यही गरियो भने यहाँ नेपालमा तर्क आउँछ। हामी 21औं शताब्दीमा छौँ, हामी 19औं शताब्दी र 20औं शताब्दीमा छैनौँ। 21औं शताब्दीमा रेभोल्युसनले क्रान्ति, हामी त्यसलाई राजनैतिक क्रान्ति भनौँ वा आर्थिक क्रान्ति भनौँ वा सामाजिक क्रान्ति भनौँ, त्यो फेरिएको छ, चेतना फेरिएको छ। के पुरानै आधार मानेर जाने हो भने हामीले 1950 को ट्रिटीलाई किन त्यसलाई चाहिँ नि खारेज गर्नुपर्छ भन्छौँ। त्यसकारणले सहायता अनुदान दिने सम्बन्धमा पनि अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो सहअस्तित्वको आधारबाट दिने हो, कसैको हस्तक्षेपबाट पुरानै परम्परा जे छ त्यसैलाई मानेर दिने होइन। त्यसको सम्झौता गर्ने सम्झौताकारी पक्षले पनि शर्तहरूको सन्दर्भमा रुसलाई, चीनलाई रिभिजनिस्ट कन्ट्री, हामीले राजनीतिक पदावलीमा रिभिजनिस्ट भनेको संशोधनवादी भन्छौँ, तर उसले भनेको के हो त भन्दाखेरि उसले हाम्रा विरुद्ध विभिन्न खालका षड्यन्त्र गरेर उसले अन्तर्राष्ट्रिय क्षेत्रमा गर्छ भन्ने अर्थमा रिभिजनिस्ट कन्ट्री भनेको। उत्तर कोरियालाई रक स्टेट, राक्षस, दुष्ट देश भनेर उसले उत्तर कोरियालाई भन्छ। अब उत्तर कोरिया रुस र चीनसँग उसको दुश्मनी छ। यहाँ यही सम्झौताको एउटा दफाले त्यहाँ उल्लेख गरेको छ, म त्यो कुरा राख्नेछु। त्यस कारणले गर्दाखेरि अमेरिकाका दुश्मन देशहरूसँग अमेरिकासँग राम्रो सम्बन्ध नभएका देशहरूसँग हाम्रो देशले सम्बन्ध राख्न पाउने किन पाउने? त्यो हाम्रो सबरेटिटीको भित्रको कुरा हो किन? हो, यो कुराहरू उठिरहेको छ। अनि प्रमोसन, स्टेबिलिटी एन्ड पार्टनरसिप, उनीहरूले स्थिरता र पार्टनरसिप, सहयोगात्मक सम्बन्ध भन्ने एउटा छ। फ्री एन्ड फेयर ट्रेड भन्ने छ। इनर्जी लिङ्केज छ, इनर्जी आदान प्रदान ग। स्ट्रेन्थेन एलिज, यो फेरि अर्को छ, स्ट्रेन्थेन एलिज एन्ड आर्म्स।
अब हतियारबन्द गठबन्धनलाई मजबुतीकरण गर्ने, हतियारबन्द गठबन्धनलाई मजबुत बनाउने भन्छ, ग्रोइङ डिफेन्स पार्टनरसिप, यी रक्षात्मक त्यसलाई चाहिँ नि बलियो बनाउने भनेर उनीहरूको उद्देश्य अब्जेक्टिभमै छ। जब बिआरआईको अब्जेक्टिभ सेक्युरिटी सम्बन्धी कुनै पनि छैन, हामी चीनलाई फेभर गर्नु पर्यो, अमेरिकालाई विरोध गर्नु पर्यो, केही पनि होइन है। तर बिआरआईको अब्जेक्टिभ के छ त भन्दाखेरि डिफेन्स सम्बन्धी, सुरक्षा सम्बन्धी केही पनि देखिन्न, केही पनि छैन। खालि इकोनोमिक डेभलपमेन्ट, कल्चरल एक्सचेन्ज, फ्रेन्डसिप अनि सेयर्ड फ्युचर, साझा भविष्यको निर्माण गर्ने अगाडि सारेको छ। पिस, शान्तिको कुरा अगाडि सारेको छ। ऊ के भन्छ भने कम्ब्याटिङ कुराहरू अहिले दर्यो भने सबै अनुमोदित हुन्छ। जुन सम्झौता हामीले हेर्नै पाएको छैन कसरी अनुमोदन गर्ने? हेर्नै नपाएको सम्झौता कसरी अनुमोदन हुन्छ? अब त्यस्ता सम्झौतामा एउटा हामीले प्राप्त गरेको सम्झौतामा के भन्छ? एउटा मात्रै छ, एउटा मात्रै कुरा राख्छु म। त्यो के हो भने विदेशी कुनै विदेशीलाई एमसिए भन्ने यहाँ एउटा संस्था बनेको छ, एमसिसीसँग भएको संस्थालाई कार्यान्वयन गर्नका निम्ति लाल दरबारमा त्यसको अफिस छ। महिनाको लाखौं रुपियाँ चाहिँ नि भाडा तिरेर बसिरहेको छ। र त्यो भाडा कसको पैसा जान्छ भने नेपाल सरकार, त्यहाँका कर्मचारीहरूको खर्च अहिले जो 13 करोड डलर छ नि त्यहीबाट खर्च भइरहेको छ। अहिले सुनिन्छ लगभग 11 करोड डलर खर्च भइसक्यो भन्ने कुराहरू सुनिएको छ। कति हो तथ्याङ्क हामीसँग थाहा छैन अहिले। त्यस कारणले त्यसमा के छ, त्यो एमसिएले कसको पर्मिसनमा? एमसिसीको पर्मिसनमा यदि कुनै विदेशीलाई एक्सपोर्टका नाममा नेपालमा बोलायो भने, कामदारका नाममा नेपाललाई बोलायो भने त्यो बोलाएको व्यक्ति र उसको परिवारलाई मल्टिपल भिसा दिनुपर्ने छ। मल्टिपल भनेको बहुउद्देशीय भिसा, जुन 5 वर्षको न्यूनतम हुन्छ त्यो दिनुपर्ने अनिवार्य छ। अनि त्यस्तो व्यक्तिलाई बोलाउँदाखेरि नेपाल सरकारले उसको नेसनालिटी के हो भनेर सोध्न पाइने छैन भन्छ, उसको राष्ट्रियता के हो भनेर सोध्न पाइने छैन भन्छ। अर्को के भन्छ, त्यसैसँग इम्प्लिमेन्टेसन एग्रिमेन्टमा छ गठन आदेश नेपाल सरकारको एउटा कानुन, नेपाल सरकारलाई त्यो प्रिरोगेटिभ छ। त्यो कानुन गठन आदेश भन्ने निर्णय गरेर एउटा कानुनले बनाएको कानुन त नेपाल सरकारले फेर्न सक्नुपर्ने हो नि। जब त्यो गठन आदेश बन्छ त्यहाँ एउटा समिति बन्छ, त्यही गठन आदेश अनुसार